सबैभन्दा पहिले म यो प्रेस सङ्गठनको यो बेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु र तपाईँहरूले सबै खालका अनेकौं खालका चुनौतीहरूको सामना गरे ज्यान जोखिममा राखेर शासकहरूबाट वा समाजका त्यस्ता अपराधी तत्त्वहरूबाट अनेकौं धम्कीहरू त्रासहरू आउँदै पनि जनतामा चेतना जगाउन सत्य कुराको पक्षपोषण गर्न र समाजलाई रूपान्तरण गर्ने एउटा मिसन राखेर तपाईँहरू अगाडि बढ्दै आउनु भएको छ। हामीलाई गौरव बोध हुन्छ जब तपाईँहरू स्पष्ट मिसनका साथ अगाडि बढ्ने सङ्कल्प व्यक्त गर्नुहुन्छ। अहिले यो परिवर्तनलाई जोगाउने कसरी त्याग तपस्या बलिदान दिएर दशकौँदेखि जुत्दै र सुन्दर समाजको निर्माण गर्ने त्यो आकाङ्क्षा अब साकार हुँदैछ भन्ने ठानेर हामी अघि बढ्दै हाम्रो आकाङ्क्षामाथि विडम्बना भन्नुपर्दछ। कम्युनिस्ट पार्टीको सर्वोच्च स्थानमा बसेको व्यक्तिबाट र कम्युनिस्ट पार्टीको भर्याङ चढेर प्रधानमन्त्री हुनु पुगेका व्यक्तिबाट त्यसमाथि कुठाराघात भएको छ। यो दुःखद कुरा हो। तपाईँहरूले देखिरहेका छौँ हामीले कि आइजेडीहरू पलाउँछ, त्यस्तै आइजेडीको रूपमा केपी ओली भएका छ। 28 सालका गफ हाँक्नुहुन्छ झापा आन्दोलनको। झापा आन्दोलनको यो दल यहाँ राखिदिने हो भने उहाँका सबै आन्द्रामुनिहरू केलाएर विशेष गर्नुहुन्थ्यो। जेलको लामो गफ हाँक्नुहुन्छ। 14 वर्ष सँगसँगै जेल बसेकालाई यहाँ बोलाएर उहाँहरूको आख्यान व्याख्यान सुन्नुभयो भने जम्मै कुराहरू तपाईँलाई थाहा हुन्छ। त्यो जरुरी पनि छ। तपाईँहरू खोज पत्रकारिता पनि गर्नुहुन्छ। ती खोजको माध्यमबाट सबै कुराहरू ल्याउनुहोस्, भ्रमहरू चिर्नुहोस्, झुटा गरिएका प्रचारहरूलाई एक एक गरेर खण्डन गर्नुहोस्। त्यो तपाईँहरूको जिम्मेवारीभित्र पर्दछ, तपाईँहरूको दायित्वभित्र पर्दछ। त्यो दायित्व निर्वाह गर्नका लागि तपाईँहरू आफ्नो क्षेत्रमा क्रियाशील गर्नुहुन्छ। अवश्य पनि हामी प्रेस स्वतन्त्रताको पक्षमा छ। प्रेस जगतले जुन अधिकार प्राप्त गर्यो त्यो नेपालको सन्दर्भमा भन्ने हो भने त्यो आफैमा पनि उल्लेखनीय रहेको छ। विश्वका अरू देशहरूसँग तुलना गर्ने हो भने प्रेस जगत राम्ररी फस्टाएको छ। तर सँगसँगै बाधा व्यवधानहरू बेला बखतमा आउने गरेको छ। यही सरकारबाट प्रेसलाई अनेक ढङ्गले अब मूल्याङ्कन गर्ने, अपमान गर्ने यस्ता शब्दहरू, त्यस्ता कदमहरू, त्यस्ता प्रयासहरू पनि आए। तर तपाईँहरू त्यसको सानोमा झुक्नु भएन। तपाईँहरूको यो साहसको म उच्च कदर गर्न चाहन्छु। आज हामी यस्तो बेलामा उभिएका छौँ जतिखेर संविधानमाथि कुठाराघात गरिएको छ। संविधानका प्रावधानहरू, संविधानका मर्महरू, संविधानका मान्यताहरूको ठीक विपरीत असंवैधानिक कदम चालिएको छ। एक प्रकारले भन्ने हो भने असंवैधानिक कू गरिएको छ। तपाईँहरूको प्रेस सङ्गठनको बेला भइरहेको सन्दर्भमा तपाईँहरूको नेपाली राजनीतिप्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। हामी सबै देखिरहेका छौँ। अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैन। तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाउ हुन पुगे। तर
जब काम चलाऊ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ, संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन, उहाँ आफै पनि हुनु भएन। त्यस्तो अवस्थामा उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले खुसी छोड्नुहोस्, यहाँबाट बिदा हुनुहोस्। त्यसो नभए यसमा सबै उहाँको झुटको उहाँ पुलिन्दा हो, पुलिन्दा भ्रमको खेती गर्न खप्पिस, सिधै जालसाजी गर्न सक्ने मान्छे, एक दिनमा 3 जनालाई 3टा पद, एउटै पद दिने मान्छे। 11 बजे वामदेव गौतमलाई बोलाएर बालुवाटारमा तपाईँभन्दा काबिल यो पार्टीमा अरू कोही पनि छैन वामदेव कमरेड, तपाईँ नै यो पार्टीको अध्यक्ष हुनुपर्छ। तर एकल अध्यक्ष, 2 अध्यक्ष होइन, बाँकी प्रचण्डलाई पत्ता साफ हुनुपर्छ। चुनाव गरौँ, त्योभन्दा पहिले तपाईँलाई म प्रधानमन्त्री बनाउन तयार छु, र प्रधानमन्त्री बनिहाल्नुहोस्। 1 बजे मलाई बोलाउने अनि भन्ने यो तपाईँको यत्रो लामो अनुभव उस पार्टीको, पार्टी सारा बनाएको तपाईँले हो, अरूको त्यही प्रचण्ड त्यही। त्यसो भने तपाईँ अध्यक्ष हुनुपर्छ, प्रधानमन्त्री पनि तपाईँ। 4 बजे प्रचण्ड कमललाई बोलाएर भन्ने पूर्व एमालेमा एकजना पनि काबिल देखिएन, देश दुनियाँमा नाम तपाईँको चम्किएको छ, तपाईँले अध्यक्ष। तर एकल अध्यक्ष, 2 जना हुँदै माधवले पाल्ला बनिदिनु हुँदैन, प्रधानमन्त्री पनि तपाईँ दुईटै। मलाई त 10 जना मान्छे राखेर कागजमा सही छाप गरेर म तयार छु, बोलाउनुहोस्। किनभने यस्ता सही छापहरू धेरै देखिसकेको थिएँ मैले। वैशाखको 17 गते उहाँले वामदेव कमललाई अहिले मैले प्रधानमन्त्री राजीनामा गरेँ, वामदेव तपाईँ प्रधानमन्त्री फेरिहाल्नुहोस्। भोलिपल्ट मलाई बोलाएर वामदेवलाई प्रधानमन्त्री म दिन्छु। प्रचण्ड कमललाई बोलाएर वामदेवलाई प्रधानमन्त्री कुरा त मैले तपाईँहरूको आँखामा टियर ग्यास छोडेको, टियर ग्यास। 20 गते भन्नुभयो कि बडो गल्ती महसुस भइरहेछ मलाई, वास्तवमा यो पार्टीलाई चलाउनका लागि हामी 2टा पाइलटले 2टा जिम्मा लिनुपर्छ, पार्टीको सबै जिम्मा गर्नुपर्छ, तपाईँ लिनुहोस्। तपाईँ नै वास्तवमा चाहिँ पार्टीको कार्यकारी अध्यक्ष पनि, बैठक बोलाउने, चलाउने, बहस गर्ने, निर्णय गर्ने, सबै गर्ने जिम्मा तपाईँको। म प्रधानमन्त्री फुर्सद पनि पाउँदैन, म प्रधानमन्त्री भएर आफ्नो जिम्मा पुरा गर्छु। बेला बखतमा आयो भने छेउमा बस्नु दिनु होला, यसो मन लाग्यो भने बोल्न दिनु होला, नभए तपाईँ सबै तपाईँको जिम्मा हो, म त भ्याउँदा पनि भ्याउँदिनँ। तर म प्रधानमन्त्री हुँदाखेरि पनि मैले आफै निर्णय गर्दिनँ, यो सबै निर्णय गर्ने काम माधव कमल र प्रचण्डले मिलेर गर्ने हो। जे चाहिँ भन्नुहुन्छ खुलुक्क सही म गरिदिइहाल्छु भनेर भन्नुभएको छ। त्यो सुनेपछि पार्टीको सचिवालयको बैठकमा सबै गङ्गादास नै, हेर्नुहोस् सबै गङ्गादास नै, बाप रे बाप, नयाँ जीवन पाएछ पार्टी। अनि बडो राम्रो ढङ्गले सबैले एकदम 101 बखान गर्न थाले। मलाई त पत्यारै थिएँ, मैले भने यो सबै यी मह जस्ता गुलिया कुरा मलाई, मैले त यो कानले सुनिरहेछ, मनले मानिरहेछ। आँखाले 2टा कुसीमा बसेको देखिरहेछ। हिजोसम्म त्यो कुसी हटाएर प्रचण्ड कमलको होर्मत लिइएको थियो, आज ल्याएर फेरि कुसी राखिरहेछ, भोलि कुसी फेरि हट्छ भन्ने आशाबाट मैले भनेको थिएँ। भोलिपल्ट त्यही भएछ। के को कार्यकारी प्रचण्ड, म 1 नम्बरको अध्यक्ष, म कार्यकारी नहुने 2 नम्बर हुने। 2 नम्बरको अध्यक्ष भनेको उपाध्यक्ष हो कि उपाध्यक्ष, जबकि सहमति के भएको थियो 2टै अध्यक्षको हैसियत बराबर, 2टैको मर्यादा बराबर, आलो पालो अध्यक्षता गर्ने पार्टीको बैठकलाई, र सरकार पनि आधा कार्यकाल प्रधानमन्त्री केपी ओली, आधा कार्यकाल प्रचण्ड। त्यसो हुनाले मैले भने केपी ओली उहाँले त्यही ढङ्गले पहिले जब संयुक्त सरकार थियो त्यतिखेर प्रचण्ड कमलले हामी सबैको बिचमा प्रधानमन्त्री अब तपाईँ, तर नीति र कार्यक्रमलाई पेश गर्न दिनुहोस्, बजेट मलाई पास गर्न दिनुहोस्। बजेट पास गरेको भोलिपल्ट तपाईँ प्रधानमन्त्री। हामी सबैमा सुन्ने, मैले नै त्यो राखेको प्रस्ताव। नीति कार्यक्रम पास भयो, बजेट पास भयो,
आज बोलाउला देलान कुर्सी भनिहाल्छ होइन के भयो एकमै दिन भइसक्यो पनि ती पार्न ए तपाईँलाई प्रधानमन्त्री पद भएछ हिर्काउने तपाईँलाई प्रधानमन्त्री चाहियो भाडा अपमान गर्नु प्रचण्ड कुमार त्यत्रो अपमान मैले उहाँलाई पटक पटक भन्दै थिएँ ख्याल गर्नुहोस् है केटीबेटी यस्तो मान्छे उहाँ पनि एकदम दिलको उदाहरण मान्छे त्यसको उदाहरण भएको नरे सक्यो यो हुर्मत चलिदिएका कुर्सी हटाइदियो खुदको कहाँ छोडेर जानुहुँदैछ मैले उहाँलाई कतिचोटि भने म भएको भए हटाएको कुर्सी बोकेर केही लान्थेँ के पनि लान्थेँ कहाँ कुर्सी हटाउनुहोस् किनभने त्यो म मात्रै हो अथोरिटी पनि थिएँ 15 वर्ष म पार्टीको महासचिव भएर उहाँले सञ्चालन गरेको मान्छे त्यो किन भोट पाउँछ केही भएन सारा पार्टीको जग खडा गरियो पार्टीको भवन बनाइयो पार्टीलाई अगाडि बढाइयो देश दुनियाँमा प्रसिद्ध गराइयो अनि अहिले पार्टीमा भाँड भैलो छ भने केपी ओली अनि हामी तर्सिनु पर्ने त्यसो हुनाले अहिले के भनिरहेको भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुग्यो अब यो एमालेलाई उता विलिन गराउन थाले के हो एमाले भन्ने हो कि केपी ओली हो एमाले ओरिजिनल भनेको माधव नेपाल हो ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो केपी ओली होइन त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन माओवादी पनि रहेन इतिहासका कुरा भए अब फेरि उठिँदैनन् अब एक भइसकेको छ र दुईटै बिचको हाम्रो सम्बन्ध जुन हो विश्वासको जगमा छ 40 वर्षदेखिको 40 वर्षदेखिको यो सम्बन्ध छ पञ्चायत विरोधी जनआन्दोलनको बेलामा शान्ति प्रक्रियाको बेलामा युद्ध चलिरहेको बेलामा रोल्पा समेतमा वार्ता गरेर लखनऊदेखि लिएर सिलगढीसम्म गोरखपुरदेखि लिएर पटनासम्म यावत ठाउँहरूमा भएको वार्ता अनि त्यसपछि त्यो बेलामा त्यो कुराहरू हाम्रो बिचमा छलफल भएर ज्ञानेन्द्र भन्ने मै गिर्जाफर कोइरालालाई भन्ने मै र हामी 3 जना उहाँ म र गिर्जा 3 जनाले तय गरेर गणतन्त्रको निम्ति अगाडि बढ्यौँ गणतन्त्रको पक्षमा केपी ओली गणतन्त्रको विपक्षमा केपी ओली उहाँले पार्टीको बैठकमा भनेको गणतन्त्र हुन सक्दैन यसको विपक्षमा छु मेरो फरक मात्र रहन्छ अनि त्यो व्यक्तिलाई गणतन्त्रप्रतिको माया मोह हुन्छ जो शिक्षा गर्दै यो भेलाको पूर्ण सफलताको कामना गरेर बिदा हुन चाहन्छु हस्त धन्यवाद।